नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बडा दशैंको 9औं दिन शक्ति स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरी महानवमी मनाइँदै टीकाको उत्तम साइत भोलि बिहान 10:19 आज 2856 कोरोना संक्रमित थपिए। नसक्ने बिरामीको निशुल्क उपचार गर्न र धरोटी नलिन अस्पतालहरूलाई सरकारको निर्देशन। महामारीकै बीच मौसमी रुगाखोकी र ज्वरोका बिरामीको लहर, कोरोना जत्तिकै सजगता अपनाउन चिकित्सकको सल्लाह। टर्कीका राष्ट्रपतिले फ्रान्सेली समकक्षीलाई अमर्यादित भाषा प्रयोग गरेपछि दुई देशबीच तनाव, फ्रान्सले बोलायो राजदूतलाई फिर्ता। र आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोर चेन्नई सुपर किङ्ससँग 8 विकेटले पराजित। राजस्थान रोयल्स र मुम्बई इन्डियन्स बीचको प्रतिस्पर्धा जारी। आज बडा दशैंको 9औं दिन देशभर शक्ति स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरी महानवमी पर्व मनाइँदैछ। घटस्थापनाका दिन आफ्नो घरमा विधिपूर्वक राखिएको जमरा महानवमीका दिन विभिन्न शक्तिपीठमा चढाउने गरिन्छ। आज दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती एवं देवी स्तोत्र पाठ गरिन्छ। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन छ। पशु बलि नदिनेहरूले भने आज कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल चढाउने गर्दछन्। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा पनि गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशान पूजा र कोत पूजा गर्ने प्रचलन छ। वर्षमा एक पटक महानवमीका दिन मात्र खुल्ने हनुमान ढोका दरबार स्थित तलेजु भवानीको मन्दिर भने यसपालि कोरोना महामारीका कारण खुलेको छैन। नेपालीहरूको महान चाड बडा दशैंको मुख्य दिन अर्थात् विजयादशमी भोलि मनाइँदैछ। विजयादशमीको टीकाको उत्तम साइत सोमबार बिहान 10:19 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। तर दशमीको पुरै दिन शुभ रहेकाले आफू अनुकूल जुनसुकै बेला टीका र जमरा लगाउन सकिने भएकाले साइत नै कुर्नुपर्ने कुर्न नपर्ने ज्योतिष पण्डितहरूले बताएका छन्। सबैले त्यसलाई चाहिँ यसपटक निर्धारित गरेका छौँ। त्यसपछि लगाए हुन्छ। साह्रै अप्ठ्यारो पर्यो तपाईँहरू जस्तो सञ्चारकर्मी, अत्यन्त आवश्यक काम पर्नेहरूले पहिले पनि लाउनु आपत्ति छैन, बाधा छैन। तर मुहुर्त खोज्नेको लागि चाहिँ 10:19। दशैंको मुख्य दिन दशमीमा आफ्ना मानेजनको हातबाट टीका र जमरा थाप्ने प्रचलन छ। विजयादशमीलाई असत्यमाथि सत्यको विजयको रूपमा मान्ने गरिन्छ। रातो र सेतो टीका शान्ति र समृद्धिका प्रतीक तथा जमरा देवीलाई मनपर्ने जैविक शक्तिको रूपमा लिइन्छ। यसपालि कोरोना भाइरसको महामारी भएकाले टीका ग्रहणका लागि धेरै आवागमन, भिडभाड र जमघट नगर्न चिकित्सकहरूले सुझाएका छन्। सूचना प्रविधिका माध्यमबाट टाढैबाट पनि आशीर्वाद र शुभकामना लिने दिने काम गर्न सकिने ज्योतिष पण्डितहरूले जनाएका छन्। राजनैतिक दलका शीर्ष नेता तथा उच्च पदाधिकारीहरूले यसपालिको दशैं आफ्नो परिवारमा मात्र सीमित गर्ने भएका छन्। कोरोना महामारीको प्रभावका कारण राज्यका उपल्ला पदाधिकारी तथा शीर्ष नेताहरूले आम नागरिक, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई टीका नलगाउने भएका छन्। यसअघि आम नागरिकलाई टीका जमरा लगाउँदै आएका राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसपटक आफ्नो परिवारमा मात्र सीमित गर्ने तिनका सचिवालयले जानकारी दिएका छन्। यस्तै प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले पनि दशैं परिवारका सदस्यसँग मात्र मनाउँदैछन्। कार्यकर्तासँग भेटघाट तथा टीका लगाउने सबै कार्यक्रम रद्द गरिएको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पनि घर परिवारमै सीमित रहेर दशैं मनाउँदैछन्। यस्तै सभामुख अग्निप्रसाद सापकोटा यसपटक नजिकैको गृह जिल्ला सिन्धुपाल्चोक पनि नगई काठमाडौँमै दशैं मनाउँदैछन्। यसैगरी दशैंको छेको पारेर विभिन्न दलले गर्ने चियापान समारोह पनि यसपालि रद्द गरिएका छन्। नेपाली काङ्ग्रेसले हरेक वर्ष कोजागत पूर्णिमाका दिन गर्दै आएको चियापान कार्यक्रम स्थगित भएको जनाएको छ। नेताहरूले अरूलाई पनि धेरै जमघट आवजावत र भेला हुने कार्यक्रम नगर्न आग्रह गरेका छन्।
सरकारले वृद्ध जनसङ्ख्या तथा दीर्घरोगीसँगको सम्पर्कमा जाँदा ज्यानै जोखिममा पर्न सक्ने भएकाले यसपालि जोखिम मोलेर अभिभावकको नजिक नजान भनेको छ। आशीर्वाद जोगाउँ भन्ने नारा नै दिएर सरकारले परिवारका पाका अभिभावकबाट टाढा बसिदिन आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा 1535 सहित आज 2856 सङ्क्रमित थपिएका छन्। भाइरस सङ्क्रमितको सङ्ख्या 1,58,000 नागेको छ। तीमध्ये 45,500 सक्रिय सङ्क्रमित हुन् भने मृत्यु हुनेको सङ्ख्या 5 थपिएर 847 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,311 नमुना परीक्षण गर्दा 23% सङ्क्रमण पुष्टि भएको हो। थपिएका सङ्क्रमितमध्ये 54% उपत्यकाका हुन्। उपत्यकाका 3 सहित 8 जिल्लामा 100 भन्दा बढीका दरले सङ्क्रमित थपिएका छन्। मोरङमा थप 257 जनामा सङ्क्रमण पुष्टि भएको छ। सक्रिय सङ्क्रमित 45,572 मध्ये 53% उपत्यकाका हुन्। पछिल्लो 24 घण्टामा 3336 जना सङ्क्रमण मुक्त भएपछि निको हुनेको सङ्ख्या 1,11,600 नागेको छ। भाइरसका बिरामी मध्ये 277 जनाको आइसियु र 66 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले उपचार खर्च बिहोर्न नसक्ने कोभिड बिरामीको निशुल्क उपचार गर्न सबै सरकारी, सामुदायिक, निजी र गैर सरकारी अस्पताल तथा मेडिकल कलेजलाई निर्देशन दिएको छ। सरकारले नै शुल्क तोकेपछि अस्पतालले धरोटी जम्मा गर्न सूचना निकाली बुझाउन नसक्नेको उपचार नगरेको गुनासो बढेपछि मन्त्रालयले आज निर्देशन दिएको हो। बिरामीले शुल्क तिर्न नसक्ने घोषणा गरे त्यसैलाई आधार मानेर अस्पतालले निशुल्क उपचार गराउनु पर्ने मन्त्रालयको भनाइ छ। निर्देशन अटेर गरी बिरामीको स्वास्थ्यमा असर परे त्यसको जिम्मेवारी अस्पतालले नै लिनुपर्ने मन्त्रालयको चेतावनी छ। दशैंका बीचमा स्वास्थ्य सावधानी नअपनाए भिडभाड र आवजावत गर्ने कार्य बढेको छ। किनमेल र भेटघाटका नाममा बढेको असुरक्षित व्यवहार घातक हुने चिकित्सकको चेतावनी छ। दशैं लागेसँगै बजारमा चहलपहल बढेको छ। खाद्यान्न, लत्ता कपडा, मासु पसल लगायतका उपभोग्य वस्तुका पसलमा सामान किन्नेको भिड बढेको छ। अधिकांश उपभोक्ता र व्यवसायीले स्वास्थ्य सावधानी अपनाएका छैनन्। समुदाय स्तरमा संक्रमण तीव्र रूपमा फैलिरहेको बेलामा यसरी भिडभाड गरी किनमेल गर्नु जोखिमपूर्ण हुने चिकित्सकको चेतावनी छ। अहिलेको अवस्थामा बजारमा गएर के भन्छ मार्केटिङ गर्ने, धेरै बजार डुल्ने अनि शक्तिपीठहरूमा दर्शन गर्न जाने चाहिँ अवस्था होइन। अहिले ज्यानलाई सुरक्षा गर्ने एउटै उपाय हो, हामी धेरै हिँडुल नगरौँ। स्वास्थ्य सावधानी नअपनाई भिडभाड भएपछि चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। यस्तै अवस्था कायम रहे दशैंपछि भयावह अवस्था आउनेछ। दशैंमा धेरै फोकसहरू भइरहनु भएको छ, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु भएको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि यो एकदम जोखिमपूर्ण कुराहरू छ, यो एकदमै डरलाग्दो कुरा। दशैं यो वर्ष मात्र आएको होइन, दशैं प्रत्येक वर्ष आउँछ। स्वस्थ भयो र बाँचियो भने अर्को वर्ष पनि दशैं मनाउन पाइन्छ भन्ने हेका राखेर अनावश्यक किनमेल र टिका लाउने नाममा आवत जावत नगर्ने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा अधिकांश भेन्टिलेटर 2 महिनामै बिग्रिएपछि छानबिन थालिएको छ। आपूर्तिकर्तासँगको मिलेमतोमा कमसल सामग्री जडान गरेकाले बिरामीको उपचार प्रभावित भएको भन्दै उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको हो। प्रतिष्ठानले कोभिड अस्पतालका लागि किनेको 10 मध्ये 7 भेन्टिलेटर बिग्रिएर बिरामी उपचारबाटै वञ्चित भएपछि प्रतिष्ठानका पदाधिकारीमाथि कमसल सामग्री जडान गरेको आरोप लागेको छ। अस्पताल पुर्याइएका बिरामीले भेन्टिलेटर पाउन पालो पर्खनुपर्ने अवस्था छ। अस्पतालमा अहिलेसम्म 70 सङ्क्रमितले ज्यान गुमाइसकेका छन्। कतिपयले आवश्यक भए पनि भेन्टिलेटर पाउन सकेनन्। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी लगायत पदाधिकारी विरुद्ध कमिसन लिएर कमसल सामग्री जडान गरेको र त्यसको असरले उपचार प्रभावित भएको उजुरी परेपछि अख्तियारले भेन्टिलेटर खरिदलाई लिएर छानबिन थालेको हो। प्रतिष्ठानका पदाधिकारीले यसलाई स्वाभाविक भनेका छन्। धेरै पब्लिक कन्सर्न भएको हुनाले सोधपुछ गरेको हुनसक्छ। एउटा ओभरसिइङ एजेन्सीले आएर सोधपुछ गर्न सार्वजनिक सरकारको विषयमा यसलाई हामीले सामान्य रूपमा नै लिएका छौँ। प्रतिष्ठानले आवश्यक औषधि उपकरण रजिस्ट्रार र निर्देशकको सिफारिसमा
टेन्डर प्रक्रिया मार्फत खरिद गर्नुपर्ने प्रावधान छ। तर उपकुलपति गिरीले रजिस्ट्रार र निर्देशकको अधिकार खोसेर बिना प्रक्रिया विवादित व्यापारीको कम्पनीसँग किनेको आरोप प्रतिष्ठानभित्रैबाट लागेको छ। प्रतिष्ठानले भेन्टिलेटर द मेडिकल सोल्युसन कम्पनीसँग 17,50,000 रुपियाँका दरले किनेको हो। त्यो कम्पनीका सञ्चालक विरुद्ध प्रतिष्ठानकै एसआईको अर्को खरिदलाई लिएर विशेष अदालतमा मुद्दा विचाराधीन छ। विवादित कम्पनीसँग कमिसन लिएर कमसल भेन्टिलेटर किनेको आरोपका विषयमा प्रतिष्ठानका उपकुलपति गिरीले प्रतिक्रिया दिन मानेनन्। निर्देशकले भने भेन्टिलेटर बिग्रिए पनि खरिद प्रक्रिया पारदर्शी भएको दाबी गरे। पारदर्शिता नै थियो यसमा र लोएस्टलाई हामीले दियौँ, लोएस्ट जुन प्राइसमा आयो त्यसलाई दियौँ। भेन्टिलेटरहरूमा हुन्छ कहिलेकाहीँ त्यो खराब हुने होइन, मेन्टेनेन्स चाहिने जुन चिजहरू छ त्यसमा अलि कमी कमजोरी चाहिँ भएकै हो। कोभिड अस्पतालमा भद्रगोल भएको र बिरामीले उपचार नपाएर ज्यान गुमाउनु परिरहेको गुनासो बढेपछि प्रदेश 1 का सामाजिक विकास मन्त्री र सुनसरीका प्रमुख जिल्ला अधिकारीले निरीक्षण गरी अवस्था सुधार गर्न निर्देशन दिएका थिए। तर प्रतिष्ठानले निर्देशन लत्याउँदै आएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। सामान्यतया मौसम परिवर्तन हुँदा रुगाखोकी र ज्वरो आउँछ। तर मौसमी रुगाखोकी र कोरोना भाइरस संक्रमणको लक्षण उस्तै हुन्छ। त्यसो भए बिरामीले कोरोना संक्रमण र मौसमी रुगाखोकी कसरी छुट्याउने त? सामान्यतया नेपालमा असोज र फागुन महिनामा मौसम परिवर्तन हुन्छ। असोजबाट चिसो र फागुनबाट गर्मी सुरु हुन्छ। त्यही कारण यी दुई महिनामा अधिकांशमा रुगाखोकी र ज्वरोको समस्या देखिन्छ। मौसमी रुगाखोकी 3 दिनदेखि 1 हप्तासम्म रहन्छ। मौसमी रुगाखोकी र कोभिडको लक्षण भने उस्तै हुन्छ। त्यही भएर यति बेला रुगाखोकी र ज्वरो आउनेहरू आत्तिने गरेका छन्। मौसमी रुगाखोकीका लक्षणहरू हेर्ने हो भने चाहिँ मुख्य गरेर ज्वरो आउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने, घाँटी दुख्ने, अनि त्यसपछि आएर चाहिँ सिगान बग्ने, शरीर दुख्ने हुन्छ। यसमा 81 यो लक्षणहरू सुरु हुन्छन्। लक्षण सुरु हुनुभन्दा पूर्व भनौँ न सङ्क्रमण सरेको 2-4 दिनमै यस्ता किसिमका लक्षणहरू देखिन्छन् भने यो कोरोना भाइरस जुन कोभिड-19 चाहिँ यसका लक्षणहरू चाहिँ अलिकति केही फरक हुन सक्छन्। ज्वरो खोकी चाहिँ सामान्यतया दुईटैमा मिल्न जान्छ भने श्वास प्रश्वासमा समस्या आउने मुख्य गरेर कोभिड-19 मा देखिन सक्छ। ज्यादा थकान लाग्ने, त्यसपछि आएर चाहिँ तपाईँको स्वाद थाहा नपाउने, गन्ध थाहा नपाउने मुख्य गरेर कोभिड-19 मा देखिन्छ, जुन चाहिँ उता चिकित्सकका अनुसार रुगाखोकी वा सामान्य ज्वरो देखा पर्दैमा अस्पताल गइहाल्नु पर्दैन। मौसमी रुगाखोकी लाग्नेहरूलाई श्वास प्रश्वासमा खासै समस्या हुँदैन। त्यस्तै स्वाद र गन्ध थाहा हुन्छ। तर कोरोना संक्रमण भए स्वाद र गन्ध थाहा नहुने मात्रै होइन, श्वास प्रश्वासमा समस्या हुनुका साथै शरीरमा अक्सिजनको मात्रा समेत कम हुन्छ। आजसम्म सार्स कोरोना भाइरस जुन कोभिड-19 को कुनै पनि भ्याक्सिन चाहिँ एप्रुभ भइसकेको अवस्था छैन भने मौसमी रुगाखोकीको लागि चाहिँ भ्याक्सिन प्रत्येक वर्ष विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार एप्रुभल भएको हुन्छ। त्यो खोपको प्रयोग गरेर चाहिँ हामी मौसमी रुगाखोकीसँग हामी बच्न सक्छौँ। कोरोना संक्रमणको लक्षणसँग नमिले मौसमी रुगाखोकी र ज्वरो देखिएकै भरमा आत्तिन नहुने चिकित्सकको भनाइ छ। मौसमी रुगाखोकी र ज्वरो आएका बेला तातो पानी पिएर पनि आराम गर्न सकिन्छ। त्यस्तै रोग प्रतिरोधी क्षमता बढाउने खाद्य वस्तु खानुपर्ने चिकित्सकको सुझाव छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। पछिल्ला दिनमा रुगाखोकी र ज्वरोका बिरामी बढ्न थालेका छन्। मौसमी रुगाखोकी र कोरोना भाइरसको लक्षण उस्तै हुने भएकाले धेरैजसो बिरामी डराइरहेका देखिन्छन्। बिरामीले मौसमी रुगाखोकी र कोरोना भाइरसको संक्रमण कसरी छुट्याउने र कस्तो सजगता अपनाउनुपर्छ? त्रिवी शिक्षण अस्पतालका नाक कान घाँटी विभागका विशेषज्ञ चिकित्सक सहप्राध्यापक डाक्टर रविन्द्र प्रधानाङ्गलाई हाम्रा सहकर्मी नारायण किलम्बुले प्रश्न सोधेका छन्। आजभोलि यो समय चिसोयाम बढेको कारणले गर्दाखेरि डेफिनेटली तपाईँले भनेको जस्तै गरी रुगाखोकी र ज्वरोको बिरामीहरू अलिकति बढ्न थालेको छ। यो अहिले कोरोनाको पेन्डेमिक अवस्थामा रुगाखोकी र यो साधारण ज्वरो भाइरल फिभर
र यो सिजनल फिभरहरूको बाहेकमा कोरोना भाइरसको फिभर पनि त्यत्तिकै बढ्दो मात्रामा हाम्रो अगाडि आइपरेको छ। त्यसकारण अब यो चिसोको कारण पनि हो र कोरोनाको कारण पनि हो, बिरामी चाहिँ बढ्दो नै छ। के अहिले सिजन हो डाक्टर साहब यो जुन रुगा खोकी हुने? रुगा खोकीको चाहिँ डेफिनेटली यो चिसोयाममा सुरु हुने एउटा यो टाइम हो, ठ्याक्कै सिजन परिवर्तन हुँदाखेरि एउटा यो टाइममा रुगा खोकी अलिक बढी हुन्छ। अर्को चाहिँ एलर्जिक टाइपको रुगाहरू पनि अलिकति यो जाडो महिनाबाट सकिएर गर्मी महिना सुरु हुने टाइममा र यो हाम्रो पोलेन ग्रेन्सहरू बढी हुने टाइममा जुन जेष्ठ असारतिरको टाइममा चाहिँ अलिक बढी हुन्छ। रुगा खोकी र ज्वरो तथा कोरोनाको भाइरसका लक्षण उस्तै हुन्छ भनिन्छ। बिरामीले भिन्नता छुट्याउन सक्ने आधार केही छन्? सिजनल फ्लू धेरै जसो रुगा लागेपछि धेरै जसो चाहिँ नाकमा समस्या हुन्छ, नाकै रातो हुने गरी नाक पुरा ब्लक भएर अनि त्यसपछि जिउ आलस्य भनेर हल्का ज्वरो आउने, यो चाहिँ रुगा सबैले यो आफूले एउटा न एउटा टाइममा अनुभव गरिसकेका हुन्छ लाइफमा यो रुगाको कुराहरू। त्यसकारण रुगामा चाहिँ धेरै जसो नाक बन्द हुन्छ, कसैलाई खोकी हल्का खोकी पनि लाग्छ। तर सिजनल फ्लूमा यस्तो हुन्छ भने अर्को चाहिँ एलर्जिक राइनाइटिस भन्ने हुन्छ। एलर्जिक राइनाइटिसमा एकदमै हाछ्यौँ बढी आउँछ। यो चाहिँ एलर्जिक राइनाइटिस पनि एउटा चाहिँ पेरिनियल भन्ने हुन्छ, वर्षैभरि हुने। अर्को चाहिँ सिजनल हुन्छ, सिजनल चाहिँ सर्टेन सिजनमा हुन्छ र जाडो महिनामा सिजनमा सुरु हुने एलर्जिक राइनाइटिस ठ्याक्कै यही टाइममा सुरु हुन्छ। अब त्यो जाडो महिनाको एलर्जिक राइनाइटिस जुन छ त्यसमा चाहिँ हाछ्यौँ धेरै आउने र त्यसपछि पानी जस्तो पातलो सिँगान बग्ने हुन्छ। यसमा चाहिँ धेरै ज्वरो आउने, टाउको धेरै दुख्ने, जिउ आलस्य हुने त्यति धेरै हुँदैन। कसै एलर्जिकहरूको केसमा चाहिँ मासु पलायो भने गन्ध चाहिँ हराउन सक्छ, नत्र अरू त्यस्तो साह्रो ज्वरो आउने, टाउको दुख्ने त्यस्तो चाहिँ हुँदैन। तर कोरोनाको सिम्टम चाहिँ के छ भने धेरै जसो चाहिँ ज्वरोमै आउँछ। ज्वरो पनि अलिअलि होइन, अलिकति धेरै 100.4 डिग्री फरेनहाइट पनि माथि नै हुन्छ भनेर भन्छन्। 103, 104 एकदमै ज्वरो पनि आउने हुन्छ। त्यसको साथसाथै धेरै टाउको दुख्ने, अनि त्यसपछि पुरा जिउ दुख्ने र त्यसपछि नाकको समस्या त्यति नहुने, साधारण खालको रुगा जस्तो मात्र लाग्ने र हल्का खोकी लाग्ने। तर यो सिम्टमको साथसाथै हाम्रोमा जस्तै अब एकदम गन्ध हराउन थाल्यो, स्वाद हराउन थाल्यो, सास फेर्न गाह्रो भयो भनेदेखि हामीले डेफिनेटली यो चाहिँ कोरोना हुन्छ भनेर चाहिँ सस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यसकारण कोरोनाको बिरामीलाई चाहिँ यो ज्वरो अहिलेको सिजनमा, यो पेन्डेमिक भएको सिजनमा एकदमै नाक बन्द छैन, हाछ्यौँ धेरै आउँदैन, तर ज्वरो आएर हल्का रुगा लाए जस्तो भएको छ भनेदेखि कोरोनाको चाहिँ टेस्ट गर्न नै म सजेस्ट गर्छु। मौसमी रुगाखोकी र ज्वरोका बिरामीले के कस्ता सजगता अपनाउनुपर्छ? सजगता अपनाउने भनेको चाहिँ अहिले चाहिँ आफूलाई लागेको रोग अरूलाई सर्नबाट बचाउने हो। त्यसकारण चाहिँ अब हामी कोरोनाको लागि लिनुपर्ने सावधानी जुन छन्, त्यो मेन कुरा चाहिँ अब ह्यान्ड हाइजिन, मास्क लगाउने र डिस्टेन्स मेन्टेन गर्ने, यो तीनटा कुरा चाहिँ सबैले सजगता अपनाउनै पर्छ। रुगाको घरेलु उपचार छ भन्ने कुरा सबैलाई थाहा नै छ। त्यसमा चाहिँ अब रुगा लाग्दाखेरि पानीको बाफ लिने, चिसो लाग्दाखेरि तातो बनाउने त त्यसको उपाय हो। त्यसकारण पानीको बाफ लिने, तातो पानी खाने र अरू घाँटी दुखे गर्ने नुन पानीले कुल्ला गर्ने, यो चाहिँ साधारण यो घराइसी उपचार हो। यो सबै कुरालाई थाहा छ। यसरी यो गर्दाखेरि केही पनि बेफाइदा हुँदैन, यो लिए नै हुन्छ। तर कोरोनाको कारणले धेरै ज्वरो आएको बेला, जस्तै 103, 104 ज्वरो छ भने त्यो टाइममा चाहिँ बाफ लिन हामी चाहिँ सजेस्ट गर्दैनौँ। ज्वरोमा फेरि अर्को टेम्परेचर थपिँदाखेरि गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ बाफ चाहिँ ज्वरो नआएको बेलामा, सिटामोलले ज्वरो कम भएको बेला त्यसमा मात्रै गर्दैन। ज्वरो आएको छ भने बाफ लिनुभन्दा पनि बरु तातो पानीहरू खान चाहिँ सल्लाह दिन्छौँ। मौसमी रुगाखोकी र ज्वरोका बिरामीलाई अस्पतालले हत्तपत्त उपचार गर्न मानिरहेका छैनन्। कोरोना सङ्क्रमणको आशंकामा फर्काउँछन्। यस्तो अवस्थामा बिरामीले उपचार पाउने तरिका के हो? र हामीमा आफैमा पनि कन्फिडेन्स बढिसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पहिलेको जस्तो त्यो कोरोना शङ्का भएर बिरामीलाई फर्काउनु पर्ने त्यस्तो अवस्था छैन। हामी कोरोनै भएको पनि बिरामीहरू धेरै नै हेरिरहेका छौँ। त्यसकारण चाहिँ यसमा चाहिँ पहिलेको जस्तो अहिले अवस्था छैन। हस्पिटलमा गएर चेकअप गरेर एउटा उपचार लिने भयो। अर्को चाहिँ आफूले चिन्ने जानेका अब चिकित्सक या डक्टरहरू साथीहरू छन् भने उहाँहरूसँग फोनबाट परामर्श लिएर नै धेरै जसले उपचार गरिरहेका छन्। कोरोना नै लागेका बिरामीहरू पनि हैन, अब हामीलाई यस्तो भएको छ, के छ, एकताल पिसिआर टेस्ट गर्नु भन्छौँ। पिसिआर टेस्ट गर्छन् अनि फोनबाट पोजिटिभ आयो के गर्नुपर्ने भन्छौँ। अनि त्यसपछि तपाईँ चाहिँ अब यो औषधि खानुहोस्, यसरी आराम गर्नुहोस्, यसरी आइसोलेसन गर्नुहोस्, यो औषधि खानु, हामीले फोनबाटै भन्छौँ। उहाँहरूलाई चाहिँ हस्पिटल जानुपर्ने आवश्यकता पनि छैन है। धेरै जसोको चाहिँ त्यही घरमै बसी निको हुन्छ। जो मान्छेलाई साह्रै नै गाह्रो हुन्छ, सास फेर्न पनि गाह्रो हुन्छ, अक्सिजन लेभल नै कम हुन्छ, खोकी धेरै नै लाग्ने हुन्छ र अर्को कोमोबिड कन्डिसनहरू भएको जस्तै अब दीर्घरोगी भएको या उमेर धेरै भएको मान्छेहरूलाई चाहिँ हामी चाहिँ यसमा चाहिँ अलिकति ओभर प्रिकसन लिनु, फ्रिक्वेन्टली बिरामीलाई हेरिराख्नु,
घरमा कोही छ भने त्यसलाई चाहिँ कसरी हामीले मोनिटर गर्ने हरेक कुरा सिकाएको हुन्छौँ। त्यो अनुसार चाहिँ हामी सबै कुरा चाहिँ सल्लाह दिएर नै उपचार गराइरहेको छौँ। घरमा पनि यसरी उपचार गराइरहेका छौँ। धेरैलाई नै हामीले घरमै उपचार गर्न सल्लाह पनि दिइरहेछौँ। नेपाली समाजमा दसैँमा ऋण काटेर भए पनि मासु खाने चलन छ। त्यसैले अन्य समयको तुलनामा दसैँमा हरियो तरकारीको खपत कम हुन्छ। माग कम भए पनि तरकारीको मूल्य घटेको छैन, बरु बढेको छ। तरकारी तथा फलफुलको मूल्य बढेकाले शाकाहारीका लागि दसैँ महँगो भएको छ। सामान्य अवस्थाको तुलनामा फुलपातीदेखि हरियो तरकारीको माग घटे पनि मूल्य भने घटेको छैन, बरु दिनहुँ बढिरहेको छ। काठमाडौँका खुद्रा बजारमा सबैजसो तरकारीको मूल्य प्रति किलो 150 रुपियाँभन्दा माथि छ। काउली प्रति किलो 150 देखि 170 रुपियाँमा बिक्री भइरहेको छ। सिमी, रामतोरिया, गोलभेडा लगायत तरकारीको मूल्य पनि खुद्रा बजारमा प्रति किलो 150 रुपियाँ छ। हरियो तरकारीको मूल्य महँगो भएको काठमाडौँमा मात्र होइन, पोखरा, बुटवल, नेपालगञ्ज लगायतका देशका मुख्य सहरमा पनि मूल्य काठमाडौँकै हाराहारीमा छ। माग कम भए पनि नयाँ उत्पादन बजारमा नआएको र दसैँका कारण आपूर्ति पनि नियमित नभएकाले भाउ आकाशिएको व्यापारीको भनाइ छ। हामी कहाँ उत्पादन भएका वस्तुहरूको चाहिँ एउटा वस्तुको सिजन सिद्धिएको अवस्था, अर्को वस्तुहरू ननिस्केको अवस्था, यो भ्याकुम रहन गएको कारणले गर्दाखेरि केही वस्तुहरूको मूल्य माथि गएको यथार्थ कुरा हो। अहिले विक्रेताहरू एकदमै कम छन्। विक्रेताहरू कम छन्, सबै गाउँमा गएका छन्, अथवा दसैँ मानौँ यो 2 दिन नखोलौँ भनेर पसलहरू पनि खुलेका छैनन्, कम खुलेका छन्। एकाध खुलेका पसलहरूले महँगो लिए कि भन्ने खालका कुराहरू आएको छ। शाकाहारीले दसैँमा फलफुल र दुग्धजन्य पदार्थ बढी खान्छन्, तर दही, दुध र घिउ सस्तिएको छैन। फलफुल पनि उस्तै महँगो छ। चिनिया फुजी स्याउको मूल्य प्रति किलो 350 रुपियाँ माथि छ। अनारको मूल्य प्रति किलो 400 रुपियाँ पुगेको छ। दसैँ लागेपछि मौसम लगायत अन्य फलफुलको मूल्य पनि किलोमा 30 रुपियाँ बढेको छ। तातोपानी नाका नखुल्नु र रसुवागढी नाकामा कन्टेनरको लाइन लामो हुनु मूल्य बढाउनु व्यापारीका लागि राम्रो बहानाबाजी भएको छ। यो महँगिनुको कारण त्यो पनि हो, किनभने व्यवसायीहरू एउटा तर्सेको अवस्था छ। यो सबै सामानहरू कलकत्ता बन्दरगाह भएर ल्याउन पर्ने अवस्था आएको र कलकत्तामा पनि विभिन्न बाधा जुन हामीले सोचेको भन्दा निकै नै कम मात्रामा हामीले यो दसैँको लागि भित्राउन सक्यौँ। हेर्नुहोस्, कमसेकम 100औं गाडीको हाम्रो टार्गेट थियो भनेदेखि हामीले केही मात्रा 50 गाडी मात्रै भित्राउन सकेको अवस्था पनि आयो। त्यो कारणले पनि केही महँगियो, किन कम्पिटिसन कम भयो। व्यापारीले काजु, पेस्ता र बदामको मूल्य पनि प्रति किलो 100 रुपियाँले बढाइसकेका छन्। दसैँमा 5 दिने सरकारी विधामा अनुगमन नियमित नहुने भएकाले पनि व्यापारीले आफू खुसी मूल्य बढाएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। यसपालि टीका लगाउन आफन्त कहाँ जाने स्थिति छैन। कोरोना महामारीले भिडभाडबाट टाढै बस्नुपर्ने अवस्था छ। संक्रमण समुदाय स्तरमा फैलिसकेकाले स्वास्थ्य सावधानीमा सानो त्रुटि पनि ठूलो जोखिम हुने स्थिति छ। दसैँको टीकालाई परिवारभित्र सीमित नराखे सम्हाल्नै नसकिने दुर्घटना हुन सक्ने कोभिडका बिरामीको उपचारमा खटिएका चिकित्सकले बताएका छन्। चाडपर्व भनेको हाम्रो खुसियाली पर्व हो, यसलाई मनाउने हो। तर दसैँ भने हरेक वर्ष आउँछ, जिन्दगी एकपल्ट गएपछि फेरि फर्केर आउँदैन। त्यही भएर यसपालिको दसैँ मनाउँदाखेरि कतै पनि टाढा नजाउँ। विशेष गरेर हाम्रो ज्येष्ठ नागरिकहरूको हातबाट टीका थाप्ने भनेर घर घरै नजाउँ। बरु सकिन्छ भने हिजो आज सुविधा छ, सामाजिक सञ्जाल माध्यमबाट पनि आशीर्वाद थाप्न सकिन्छ। यो रोगको असली चुनौती चाहिँ के छ, हामी मैदानमा खटिएका डाक्टरहरूलाई थाहा छ र यहाँहरूलाई लाग्छ होला धेरै मानिसहरू निको भएर घर गएको देख्दा यो केही पनि होइन जस्तो लाग्छ होला। तर यहाँहरूले वास्तविकता बुझ्ने हो भने अस्पतालमा आउनुहोस्, जसका घरमा यसको समस्या भएको छ उसलाई बुझ्नुहोस्। र आज यदि तपाईँहरूले यो कुरा बुझ्नु भएन भने भोलिको दिनमा आफ्नो घरको मान्छे आफैलाई यो आइपर्दाखेरि भोलि पस्ताउने समय नहुन सक्छ। यो अलि फरक परिस्थितिमा आएको दसैँ हो। हामीले र संसारले नै विगत 7-8 महिनादेखि 9 महिनादेखि कोरोना भाइरससँग जुधिरहेका छौँ र अहिले पनि हाम्रो कन्डिसन, हाम्रो नेपालमा अहिले पनि केसहरू बढिराखेको अवस्था छ, दिनदिनै बढिराखेको छ, मृत्युहरू पनि बढिराखेको छ। त्यही भएर यो दसैँलाई हामीले पहिलाको दसैँ जस्तो मनाउन मिल्दैन। अब हामीलाई थाहा छ यो भाइरस धेरै जसो व्यक्तिबाट व्यक्तिमा सर्ने भाइरस भएकोले यसको सर्ने माध्यम नै मान्छेको कन्ट्याक्टबाट हो।
र हामी यसमा दसैँमा धेरै मुभमेन्ट हुन्छ। हामी नेपालीहरूको एक ठाउँबाट अर्को ठाउँमा जाने धेरै मुभमेन्ट हुन्छ। यस्तो बेलामा यो भाइरसको लागि चाहिँ सबभन्दा फेभरेबल वातावरण हो। यो भाइरस एकअर्काबाट सर्ने अहिलेको टेस्टिङको रेसियो हेर्दाखेरि नेपालमा जति टेस्टिङ भइरहेछ पर डेमा 30% जति पोजिटिभ देखिरहेछ, जुन कि कुनै पनि देशभन्दा बढी हो। त्यो पोजिटिभ आएको 100 जनाको यदि स्याम्पल लिन्छौँ भने 30 जनाको पोजिटिभ आइरहेछ अहिले। भनेको अब सोसियल डिस्टेन्सिङ मेन्टेन भएन भने झन् भयावह स्थिति हुन्छ। अरू देश युरोपमा जसरी झमाझम मर्दै थिए त्यसरी स्थिति आउँछ। अहिले नै अलरेडी अस्पतालहरूमा बेड पाउन गाह्रो भइसक्यो। सबै अस्पतालको आइसियूहरू सबै प्याक छन् र कहीँ पनि अक्सिजन भएको बेडहरू एभाइलेबल छैन। अब योभन्दा भयावह भयो भने त ठेक्न सक्दैन। दसैँ भनेको अर्को वर्ष पनि आउन सक्छ। यो वर्षको दसैँलाई अलिक सुरक्षित मनायो भने अर्को वर्षको दसैँ हामीले रमाइलोसँग मनाउन सक्छौँ। त्यसकारण मेरो बिन्ती अनुरोध, जुन जहाँ छौँ त्यही ठाउँमा मनाऊ, रमाइलोसँग मनाऊ र यो वर्षको दसैँ मनाउने क्रममा यो हाम्रो जनस्वास्थ्यका थुप्रै प्रावधानहरू पनि बनाएको छ। जस्तै गर्ने क्रममा यो दसैँ मनाउने क्रममा एउटा बन्द कोठामा नभएर एउटा खुल्ला ठाउँमा, चौरमा अथवा चारैतिर चाहिँ हावा खिल्ने ठाउँमा चाहिँ टिका लगाउनुपर्छ र टिका लगाउने मान्छेले लगाउने क्रममा पनि भिडभाड गर्न हुँदैन। सबै कुरा तयारी भइसकेपछि मात्र चाहिँ टिका लगाउनलाई चाहिँ 1 मिनटभित्रमा टिका लगाएर चाहिँ हामीले लगाउनुपर्छ। लगाउने मान्छे र लगाइदिने मान्छे दुवैले चाहिँ मास्क अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। लगाइसकेपछि हरेक व्यक्तिले टिका लगाइसकेपछि सकेसम्म साबुन पानीले मिची हात धुनुपर्ने हुन्छ र आफूले चाहिँ साबुनले चाहिँ मिची हात धोइसकेपछि सफा रुमालले चाहिँ हात पुस्नुपर्ने हुन्छ। त्यो रुमाल चाहिँ अरूलाई सेयर गर्न मिल्दैन। र अर्को कुरा, यो वर्ष हामीले यो फलफुल वितरण गर्ने, पैसा वितरण गर्ने यस्तो कामहरू गर्न हुँदैन, किनभने रोग सर्ने सम्भावना हुन्छ। यसपालिको दसैँ घर घरमा भित्रिसकेको छ। नेपालीहरूको प्रमुख चाड दसैँमा पूजाआजा, टिका जमरा र मान्यजनबाट आशीर्वादले मुख्य ठाउँ पाउँछ। सँगसँगै दसैँमा दक्षिणालाई पनि धेरै नै महत्त्व दिइन्छ। कोरोना महामारीकै बीच पनि अहिले घर घरमा दसैँको चहल पहल छ। विजया दशमी अर्थात् दसैँको दिन जुन नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टिका र जमरा लगाउने चलन छ। स्वास्थ्य सतर्कता अपनाउँदै मान्यजनबाट टिका थाप्ने र आशीर्वाद लिने समय नजिकै छ। हिन्दू परम्परा अनुसार दसैँको टिकासँगै दक्षिणा दिने चलन छ। खास गरी मान्यजनले कन्या तथा आफ्ना छोरी चेली, ज्वाइँ, भान्जा भान्जीलाई टिका लगाएर दक्षिणा दिने गर्छन्। हिजो आज त जोसँग टिका थाप्यो तिनै मान्यजनलाई र ससाना बालकलाई पनि दक्षिणा दिने चलन बढ्दो छ। परम्परादेखिको धार्मिक विश्वास र टिका लगाउँदा हात खाली गर्नुहुन्न भन्ने मान्यताले पनि दक्षिणा दिने प्रचलन छ। त्यसैले दक्षिणालाई आत्मीयता र अपनत्वका रूपमा लिनुपर्ने संस्कृतिविदको भनाइ छ। अब यहाँ अहिले चाहिँ रोग सर्ने नै पैसाबाट हो। त्यस कारणले यसपालिको चाहिँ दसैँमा पहिलेको जस्तो चाहिँ नि अब चाहिँ नि धेरै भिडभाड नगर्ने, खानपिनमा पनि अलिकति चाहिँ नि त्यस्तै समयमित चाहिँ अपनाउने। खास गरी दसैँमा बालबच्चालाई त दक्षिणाको धेरै चासो हुन्छ। खाममा कति दक्षिणा आएको छ भन्ने कौतूहलताका अनेकौं किस्सा समेत छन्। खासमा धार्मिक कार्यमा ब्राह्मणलाई दिने भेटी तथा बोलाइएका अतिथिलाई दिने धनलाई दक्षिणा भन्ने गरिन्छ। त्यस्तो भेटी, दान तथा उपहार अहिले नगद दक्षिणाका रूपमा चल्तीमा छ। दक्षिणा दिने क्रममा चाहिँ नि सधैँ जस्तो स्वर्ण धातुको हिसाबमा मात्रै नदिएर गाईको हिसाबमा पनि दक्षिणा दिने चलन थियो, गोधनहरू दिने चलन थियो, जग्गाहरू दिने चलन थियो। र त्यही क्रममा जब मानिसले यो बार्टर सिस्टम सिद्धिएर यो पैसा मुद्राहरू निकाल्न थाल्यो, क्वाइनहरू पनि मिन्ट गर्न थाल्यो, त्यसपछि चाहिँ नि मुद्राकै रूपमा दिने चलन चाहिँ नि चल्यो। दसैँ खुसी र उल्लासका साथ मनाउँदै गर्दा र दक्षिणा र अन्य खर्चले पिरोलिनेहरूको सङ्ख्या पनि कम छैन, जसले गर्दा आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई समेत भन्ने गरिन्छ। त्यसैले दसैँ मनाउँदै गर्दा दक्षिणाको हिसाब किताब गक्ष्य अनुसार गरौँ। अझ यसपालि त कोरोनाको महामारीका कारण दक्षिणा लिँदा दिँदा त्यही पैसा भाइरस भित्राउने कारण नबनोस् भन्नेतर्फ पनि हेक्का राख्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि रुबिना थापा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले नेता र कर्मचारीको सेवा सुविधामा हुने खर्च कटौती गर्न नसक्नुको कारण के होला? ए इच्छाशक्तिको कमी, बी दोहनकारी मानसिकता र सी असहयोग हुने डर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए इच्छाशक्तिको कमीमा 28%, बी दोहनकारी मानसिकतामा 43% र सी असहयोग हुने डरमा 29%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, बजारमा तरकारीको मूल्य अचाकले किन बढेको होला? ए नियमनको अभावले, बी आपूर्ति नै कम भएर र सी बिचौलियाको पिक बिगिले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले बुटौलका व्यवसायीलाई सोधेका छौँ, कोरोना भाइरस सङ्क्रमणका बीच अर्थतन्त्रलाई सुधार्न के गर्नु पर्ला? जनताको आवाज। ब्याङ्कको ब्याजहरू हुन्छ, त्यसपछि कच्चा मालको भन्सार छुट भयो, भ्याटहरू भयो, यिनीहरूमा छुट गरिदियो भने केही फ्याक्ट्रीलाई राहत हुन्छ कि भन्ने हो। व्यवसाय मैत्री वातावरण स्थानीय ब्याङ्क, वित्तीय संस्था र सरकारी निकायहरूमा देखिया छैन। त्यसको इमान्दारी साथ कारण गर्यो भने केही न केही राहत हुन्थ्यो। त्यसको अनुगमन पनि स्थानीय कार्यबाट हुनु पर्यो र त्यो वास्तविक मर्कामा हो भने सम्बोधन छिटोभन्दा छिटो भयो भने पक्कै पनि यसले चाहिँ एउटा सार्थकता पाउँछ। ट्याक्समा पनि केही छुटका चाहिँ व्यवस्थाहरू चाहिँ सरकारले तय गर्यो भनेदेखि व्यापारीले पनि अलिकति चाहिँ एउटा राहतको महसुस गर्छ। यातायातदेखि लिएर सबै चिजहरू पूर्ववत अवस्थामा चल्यो भनेदेखि चाहिँ उकासिएला जस्तो लाग्छ, नत्र व्यापारीहरू मर्कामै परिरहने मलाई लाग्छ। इन्डियाबाट चोरी पैठारी हुने यस्ता सरसामानहरूलाई रोकेको खण्डमा पनि यहाँका व्यवसायहरू केही न केही चल्थ्यो होलान्। हाम्रा समस्याहरू के हुन् भन्ने कुरो चाहिँ राज्यले चाहिँ जानकारी लियोस् भन्ने कुरो हाम्रो चाहिँ चाहना छ। कृषि व्यवसायमा हामीले 5%मा लोन दिएका छौँ, 2%मा लोन दिएका छौँ भनेर त्यहाँ जाँदा कृषकले केही पनि पाएको छैन, उसले चाहिँ अनि यस्तो पनि निर्णय भएको छ र भनेर भन्छ भने त्यो निर्णय केवल चाहिँ पातामा मात्रै सीमित भएको हुनाले त्यसलाई कार्यान्वयन क्षेत्रमा लानका लागि अत्यन्त जोरदार माग गर्न चाहन्छु। सरकारले चाहिँ करमा चाहिँ केही संयोजन गर्नुपर्छ र बजारहरू पूर्ण रूपमा खोल्नुपर्छ। लङ टर्म प्रोजेक्टहरूमा जुन पैसालाई खर्च गरिरहेछ त्यसलाई केही सिनलाई थाती राखेर सर्ट टर्म डेभलपमेन्ट प्रोजेक्टहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामी सबै जनता, हामी सबै व्यापारी, हामीले एक गरेर हममा हस्ते गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ कोभिड 1-8 वर्ष अझै रहँदा पनि देश यस्तो ठुलो धारासायमा जाला जस्तो मलाई लाग्दैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दसैँमा मान्यजनको हातबाट टिका थाप्ने गरिन्छ, तर अहिले कोरोना महामारीले आफन्त कहाँ जाने स्थिति छैन। खेलाडीहरूले सङ्क्रमण बढिरहेकाले ओहोरदोहोर नगर्न र आफू बसेको स्थानमा दसैँ मनाउन आग्रह गरेका छन्। नमस्ते, म गरिका सिंह। दसैँको शुभकामना। कोरोना केसहरू बढेको छ, आफ्नो घरमा दसैँ मनाउनुहोस्। स्टे ह्याप्पी एन्ड हेल्दी। यो पालिको दसैँ हामी सबैजनाले अलिकति संयम भएर मनाउनु पर्ने अवस्था छ र त्यसमा तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको दसैँको खानेकुराहरूलाई अलिकति स्वस्थ परिकारमा कन्भर्ट गरेर स्वस्थ खानेकुराहरू खानु होला। म चाहिँ अहिले अब यस्तो महामारी चलेको बेला चाहिँ होइन, चलिरहेको बेला चाहिँ अहिले झन् अब काठमाडौँमा बढिरहेको छ होइन। अब यस्तोमा चाहिँ आफ्नै घरमै अब मनाएको चाहिँ आफ्नै घरमै टिका लाएर मनाउने होइन, बाहिर ननिस्किने, त्यसरी मनाउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। यो हेरिराख्ने सबै दर्शकहरूले चाहिँ के भन्छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर आफ्नो परिवारसँग मिलेर जस्तो अवस्थामा हुनुहुन्छ जे आफूसँग छ त्यही युज गरेर त्यस्तो हुन्छ नि यस्तो धेरै पहिलाको जसरी अथवा नभई पनि खोजेर यसरी मनाउनुपर्छ भन्ने त्यस्तो परम्परालाई चाहिँ अलिकति ट्रान्स गरेर चाहिँ अलिकति फरक तरिकाले मनाउनुहोस्। यो कोभिडको कारणले गर्दाखेरि चाहिँ रिलेटिभहरूलाई भेट्नुभन्दा पनि घर परिवार बिच नै हामी रमाइलो गर्ने सोचिरहेका छौँ र यसपालि झनै अब हाम्रो नहुने पनि भएको भएर रिलेटिभलाई नभेटेर आफूमै रमाइलो गर्ने र अरूलाई पनि यसपालि चाहिँ सचेत भएर एकदमै आफ्नै तरिकाले चाहिँ रमाइलो गर्न अनुरोध गर्छु। कोरोनाको कारणले गर्दाखेरि अलिकति रिस्की नै छ इन्भाइरोमेन्ट हाम्रो होइन, किनभने काठमाडौँमा बढेको छ हरेक दिनले। त्यही कारणले गर्दाखेरि अब सम्पूर्ण
नेपालीहरूलाई चाहिँ जो चाहिँ दसैँ मनाउन बाहिर जाँदै हुनुहुन्छ प्लिज सेफली जानु होला होइन। यसपालिको मेरो दसैँ चाहिँ यसपालि हामी काठमाडौँमै मनाउँदैछौँ किनभने अब मम्मी बुबा पनि यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ अहिले काठमाडौँमै हुनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि सब परिवार चाहिँ हामी यसपालि काठमाडौँमै बसेर अलिकति भनौँ न डिस्टेन्स मेन्टेन गरेर चाहिँ, हुन त अब सबैजना हामी घरैमा छौँ तर पनि एउटा डिस्टेन्स मेन्टेन गरेर हुन्छ, एउटा सेफ्टी मेजर्स लिएर हुन्छ के गरेर हुन्छ होइन। हामी चाहिँ त्यसरी चाहिँ दसैँ मनाउने प्लानिङमा छौँ। म आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ योपालि मैले टिका चाहिँ नलाउने विचार गरिरहेको छु होइन। किन भन्दाखेरि मेरो 94 वर्षको हजुरआमा हुनुहुन्छ, म प्रत्येक साल उहाँको हातबाट टिका लाउने गर्थेँ। योपालि चाहिँ नि म लाउँदिनँ होला किन भन्दाखेरि 94 वर्षको हजुरमा, त्यसमाथि पनि अहिले फेरि जानी नजानी आफूलाई पनि त्यस्तो खालको केही चिजहरू भइरहेछ भने हजुरआमालाई सर्न सक्छ होइन। त्यही भएर मैले जसरी अहिले आफूलाई नै यो साल चाहिँ नि एउटा हाम्रो एकदमै प्रख्यात दाई जो चाहिँ सबै नेपालीको माझ मात्र होइन संसारमा प्रख्यात हरिवंश दाईले भन्नुभएको थियो योपालि कोरोनालाई दिन दसैँ मनाउन हामी नमनाउँ भन्ने खालको चाहिँ खालको त्यो उहाँले भन्नुभएको छ। म पनि त्यसैबाट एकदम प्रभावित छु र समस्त नेपाली नागरिक है नेपाली दाजुभाइहरूलाई म त्यही भन्न चाहन्छु, मनाउनुहोस् तर दसैँ हामीले मान्नुपर्छ। तर हाम्रो जुन खालको एउटा वरिष्ठ व्यक्तित्व हुनुहुन्छ होइन 60 वर्षभन्दा माथि नागेका परिवारहरू हामीसँग हुनसक्छ, त्यही भएर चाहिँ नि उहाँहरूलाई चाहिँ अलिकति छुट्टै राखेर अलिकति राम्रो तरिकाले र आफू पनि अलिकति सेफ तरिकाले चाहिँ नि दसैँ मान्न म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु। शरीरभन्दा स्वास्थ्यभन्दा ठुलो केही पनि होइन। दसैँ भन्ने कुरो अर्को वर्ष पनि आउँछ, स्वास्थ्य राम्रो, त्यसले गर्दाखेरि सेफ भएर जो जहाँ हुनुहुन्छ त्यही अवस्थामा यो चोटिको दसैँ चाहिँ खुसी साथ मनाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बडा दशैंको नवौं दिन शक्ति स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरी महानवमी मनाइँदै टीकाको उत्तम साइत भोलि बिहान 10:19 आज 2856 कोरोना संक्रमित थपिए, नसक्ने बिरामीको निशुल्क उपचार गर्न र धरोटी नलिन अस्पतालहरूलाई सरकारको निर्देशन। महामारीकै बीच मौसमी रुगाखोकी र ज्वरोका बिरामीको लहर, कोरोना जत्तिकै सजगता अपनाउन चिकित्सकको सल्लाह। टर्कीका राष्ट्रपतिले फ्रान्सेली समकक्षीलाई अमर्यादित भाषा प्रयोग गरेपछि दुई देशबीच तनाव, फ्रान्सले बोलायो राजदूतलाई फिर्ता। र आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोर चेन्नई सुपर किङ्ससँग 8 विकेटले पराजित, राजस्थान रोयल्स र मुम्बई इन्डियन्स बीचको प्रतिस्पर्धा जारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।